नेपाल का एकमात्र अरबपति विनोद चौधरी ने एक वर्षमै 22 अर्ब संपत्ति जोड़ेका छन्। सन् 2018 सम्ममा 1 खर्ब 70 अर्ब का मालिक चौधरी सन् 2019 मा 20 करोड़ डलर बढ़ाएर 1 खर्ब 90 अर्ब भन्दा बढी संपत्ति को मालिक बनेका छन्। यस हिसाबले उनले एक वर्षमै 20 करोड़ डलर अर्थात 22 अर्ब 61 करोड़ 80 लाख रुपैयाँ थप कमाएका छन्। अमेरिकी मैगजीन फोर्ब्स ने सार्वजनिक गरेको 2019 को अरबपति को सूची में चौधरी 1349 स्थान में उक्लिएका छन्। चौधरी यो वर्ष गत वर्ष भन्दा 212 स्थान माथि हो। गत वर्ष चौधरी फोर्ब्स को अरबपति सूची में 1561 स्थान में थे। फोर्ब्स ने इस वर्ष 2153 अरबपति को सूची सार्वजनिक गरेको छ। चौधरी ग्रुप सीजी का प्रमुख रहेका चौधरी को समूह ने नेपाल में नवील बैंक पनि सञ्चालन गर्दै आएको छ। उनले विद्युत व्यापार र होटल क्षेत्र में समेत लगानी गर्दै आएका छन्। त्यसै चौधरी को सीजी फूड ले उत्पादन गर्ने वाईवाई चाउचाउ भारत सर्बिया बंग्लादेश र साउदी अरेबिया में चर्चित छ। त्यस्तै चौधरी ग्रुपसँग 29 वटा होटल छन्। उनी हाल नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधि सभाका सांसद पनि हुन्। विक्रम सम्बत 1992 चौधरी परिवारले विशाल बजार अघि वार्षिक 200 रुपैयाँ भाडामा लिएर पसल खोलेको थियो। दरबारीहरू चिनेका कारण पसलका सामान बिक्री गर्न चौधरी परिवारलाई दरबार जान सहज थियो। केही समयपछि उनले ब्रान्डका सामान बिक्री गर्न न्यू रोडमा अरुण इम्पोरियम खोले। अन्तर्राष्ट्रिय ब्रान्डका कपडा र अन्य सामग्री ल्याई दरबार र सम्पन्नलाई बिक्री गर्दै चौधरी परिवार स्टेल धागो कारखाना जस्ता उद्योगमा प्रवेश गर्यो। ब्रान्डका सामान बेच्न थालेपछि दरबारका राजा रानीहरू चौधरीका ग्राहक बने। पछि उनले वाईवाई चाउचाउ बनाएर वाईवाई ब्रान्ड स्थापित गरे। उनी वाईवाईमा मात्र सीमित भएनन्, नयाँ नयाँ व्यवसायमा पनि उनले हात हाल्दै गए। उनी हात हालेका स्थानमा सफल पनि भए असफल पनि। उनी पछि फेरि रेडियो टेलिभिजन बिक्रीतिर लागे। त्यति मात्रै होइन, उनले विभिन्न पार्ट पूर्जाका सामानहरू पनि नेपाल ल्याएर बेच्न थाले। वासुदेव चलचित्र बनाएर मनोरञ्जन क्षेत्रमा पनि उनी प्रवेश गरे। ठेक्कापट्टा निकासी व्यापारमा पनि चौधरी परिवार संलग्न थिए। देशले आर्थिक उदारीकरण नीति लिएपछि बैंक होटल फाइनान्स कम्पनी हाउसिङ जलविद्युत स्वास्थ्य उत्पादन लगायत उद्योगमा सिजीले हात हाल्यो। त्यो बेला यी सबै नयाँ क्षेत्र थिए। संचार बियर चुरोट लगायतका उद्योगमा पनि सिजीले लगानी गर्यो, तर यी क्षेत्रमा योजना अनुसार सफल हुन सकेन। पञ्चायतका बेला चौधरी परिवारको राजा र राजपरिवारसँग निकटता थियो। पटक पटक प्रधानमन्त्री भएका सूर्यबहादुर थापासँग विनोद पहिलेदेखि नै नजिक थिए। पावर हुनेसँग छिटो सम्बन्ध बनाउने विनोदको खुबी छ। त्यही खुबीले गर्दा उनी जहिले पनि शक्ति निकट हुने गर्छन्। ठिक समयमा सही निर्णयले विनोदलाई बहुराष्ट्रिय लगानीकर्ता बन्न सहयोग गर्यो। खाडी मुलुक दुबईमा घर जग्गा व्यवसाय फस्टाइरहेको समयमा उनी त्यहाँ लगानी गर्न पुगे। त्यहाँ पनि राम्रो दाम कमाउन विनोद सफल भए। दुबईको घर जग्गा व्यवसायमा मन्दी आउँदा उनी बाहिर निस्किसकेका थिए। यही समयमा उनी भारतको प्रतिष्ठित व्यवसायिक घराना टाटा समूहसँग जोडिन पुगे। श्रीलङ्का मालदिव्समा ताज होटल समूहसँग मिलेर लगानी सुरु गरे। श्रीलङ्का स्टक एक्सचेन्जको वेबसाइट खोल्यो भने 5 तारे ताज श्रीलङ्का रिसोर्टको सञ्चालकमा विनोद र उनका परिवारको सदस्यको नाम आउँछ। मालदिव्समा टाटा समूहका अध्यक्ष रतन टाटा र विनोद चौधरीका छोराले त्यहाँका राष्ट्रपतिलाई आफ्नो होटलमा स्वागत गरेको तस्विर नेपालका सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। अमेरिकाको न्युयोर्क स्थित म्यानह्याटनसम्म सिजीको लगानी विस्तार भएको छ। विश्व आर्थिक मन्दीको असर महसुस गर्ने पहिलो नेपाली उद्यमी पनि विनोद चौधरी नै थिए। उनले इलेक्ट्रोनिक क्षेत्रमा पनि हात हाले, जुन निकै फलदायी बनेको छ। सिजीभित्रै झन्डै 40 कम्पनी छन्। केही साता अघि चौधरीको भारत थाइल्यान्ड मलेसिया र खाडी लगायतका मुलुकमा अरबौँ रुपैयाँको लगानी सम्बन्धी योजनाहरू सार्वजनिक गरिएको थियो। चौधरी ग्रुपले अरबौँ डलर विदेशमा कालो धन राखेको भन्दै सार्वजनिक भएपछि सरकारले अनुसन्धान गरिरहेको छ। उद्यमी विनोद चौधरी सफल व्यवसायसँगै साहित्य लेखनतिर पनि रुचि राख्दै आएका छन्। उनको जीवनगाथा विनोद चौधरी आत्मकथा 2 वटा संस्करण प्रकाशित भएको छ।
छ। चौधरीले चार वर्षभन्दा बढी समय लगाएर उक्त किताब लेखेका थिए। यसमा विनोद चौधरी सँगसँगै नेपालको एक अग्रणी व्यापारिक घराना चौधरी ग्रुपको आरोह अवरोहको कथा समेटिएको छ। चौधरीले काठमाडौँको थिचा पोखरीमा बिताएको बाल्यकालदेखि नेपालको उद्योग व्यवसाय र राजनीतिक घटनाक्रमसँग जोडिएका विभिन्न प्रसङ्ग आत्मकथामा वर्णन गरेका छन्। 30 वर्ष अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ब्यागेज बेल्टबाट सुरु भएको वाइवाई 30 देशमा विस्तार भइसकेको कथा पनि चौधरीको आत्मकथामा छ। उनले आत्मकथामा शाही परिवार, पञ्चायत र प्रजातन्त्रकालीन प्रधानमन्त्री र नेताहरूसँगको नालीबेली सम्बन्ध खोलेका छन्। फोर्ब्सले यस वर्ष सार्वजनिक गरेको विश्वकै धनाढ्यहरूको सूचीबाट 55 धनाढ्यहरूको नाम हटाएको छ। अमेरिकी व्यावसायिक पत्रिका फोर्ब्सले यस वर्षका लागि सार्वजनिक गरेको विश्वकै धनाढ्यहरूको सूचीमा अमेरिकी अनलाइन सपिङ अमेजनका संस्थापक जेफ बेजोस नै पहिलो स्थानमा रहन सफल भएका छन्। उनको सम्पत्ति 1.31 अर्ब डलर रहेको छ, जो दोस्रो नम्बरमा रहेका माइक्रोसफ्टका सह संस्थापक बिल गेट्सको भन्दा 34.5 अर्बले धेरै छ। दोस्रो नम्बरमा रहेका बिल गेट्सको 96.50 करोड डलर रहेको छ। त्यस्तै तेस्रो नम्बरमा वर्कसायर हार्थवेका सिइओ वारेन बफेट रहेका छन्। उनको सम्पत्ति 82.50 करोड डलर रहेको छ। त्यस्तै चौथो नम्बरमा LVMHका सिइओ बर्नार्ड अल्नोट रहेका छन्। उनको कुल सम्पत्ति 76 अर्ब डलर रहेको छ। त्यस्तै पाँचौँ नम्बरमा 64 अर्ब डलर सहित अमेरिका मोबिलका सिइओ कार्लोस स्लिम हेलु रहेका छन्। त्यस्तै फोर्ब्सले सार्वजनिक गरेको विश्व धनीहरूको सूचीको 6 नम्बरमा जारा फेसनका सह संस्थापक अमान्सियो ओर्टेगा रहेका छन्। उनको कुल सम्पत्ति 62.70 अर्ब डलर रहेको छ। त्यस्तै फोर्ब्सको 7 नम्बरमा ओराकलका सह संस्थापक ल्यारी इलिसन रहेका छन्। उनको सम्पत्ति 62.50 करोड डलर रहेको छ। त्यस्तै फोर्ब्सको 8 नम्बरमा फेसबुकका संस्थापक मार्क जुकरबर्ग रहेका छन्। फोर्ब्सले सार्वजनिक गरेको विवरण अनुसार उनको सम्पत्ति 62.30 करोड डलर रहेको छ। त्यस्तै 9 नम्बरमा ब्लुमबर्गका सह संस्थापक माइकल ब्लुमबर्ग रहेका छन्। उनको सम्पत्ति 55.50 करोड डलर रहेको छ। त्यस्तै फोर्ब्सले सार्वजनिक गरेको 10 नम्बरमा गुगलका सह संस्थापक ल्यारी पेज रहेका छन्। उनको सम्पत्ति 50.80 करोड डलर रहेको छ। यी त भए फोर्ब्सले सार्वजनिक गरेका 10 धनाढ्यहरू। तर फोर्ब्सले सार्वजनिक गरेको धनाढ्यहरूको सूचीमा भने महिला पनि समावेश छिन्। अमेरिकी कलाकार काइली जेनरलाई पनि फोर्ब्सले विश्वका धनी व्यक्तिहरूको सूचीमा समावेश गरेको छ। उनी फोर्ब्सको सूचीमा 2097 स्थानमा रहेकी छिन्। तर उनी सबैभन्दा कम उमेरकी अरबपति युवा, सेल्फ मेड अरबपति दुवै बन्न सफल भएकी छिन्। उनीसँग लगभग 1 अर्ब डलर रहेको छ। त्यस्तै फोर्ब्सको सूचीमा भारतीय महिला किरण मजुमदार शाह 627 स्थानमा रहेकी छिन्। उनी भारतीय बायोफार्मास्युटिकल्स कम्पनीकी संस्थापक हुन्। उनीसँग 3.40 अर्ब नेटवर्थ रहेको छ। साथै उनी सबैभन्दा धनी भारतीय महिला बनेकी छिन्। त्यस्तै अरबपतिकै सूचीमा भारतका मुकेश अम्बानी परेका छन्। रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष अम्बानीसँग 50 अर्ब डलर बराबरको सम्पत्ति रहेको छ। उनी फोर्ब्सले सार्वजनिक गरेको सूचीमा विश्वकै 13 धनाढ्यहरूको स्थानमा रहेका छन्। नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू।